नदी हाम्रो प्रकृतिको एक महत्त्वपूर्ण हिस्सा हो, किनभने नदीले संसारलाई सुन्दरता प्रदान त गर्छ नै, साथै यसले कैयौँ जीव जनावरहरूको पनि रक्षा गर्ने गर्दछ। विभिन्न प्रकारका जीवजन्तु र वनस्पतिहरू नदीमा नै आश्रित हुन्छन्। नदी जलको मुख्य स्रोत मध्येको एक स्रोत हो। नदी दुई प्रकारका हुन्छन्, साना नदी र ठुला नदी। जलस्रोतका दृष्टिले ब्राजिलपछि विश्वको दोस्रो धनी राष्ट्र नेपालमा साना ठुला गरेर 6000 धेरै नदीनालाहरू रहेका छन्। हजारौंको संख्यामा ताल तथा पोखरीहरू रहेका छन् भने सयौंको संख्यामा झरनाहरू रहेका छन्। हाम्रा नदीनालाहरूले हामीलाई खानेपानीको आपूर्ति, सिँचाइको सुविधा, जलविद्युतको उत्पादन मात्रै नगरेर कतिपय नदीहरूले स्थानीय तथा अन्तर्राष्ट्रिय सिमानाको समेत काम गरेका छन्। आजको भिडियोमा हामी नेपालका 5 प्रमुख नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कोशी नदी। कोशी नदी, जसलाई सप्तकोशी नदी पनि भनिन्छ, किनभने यसका 7 वटा सहायक नदीहरू रहेका छन्। नेपालको सबभन्दा ठुलो नदी कोशी नदी हो। यस नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। कोशी नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउने गर्दछ। प्रत्येक वर्ष भारतको बिहारमा यस नदीले ठुलो क्षति गर्ने भएकोले यस नदीलाई बिहारको दुःख पनि भनेर भन्ने गरिन्छ। यस नदीका 7 वटा सहायक नदीहरू रहेका छन्। यसका 7 वटा सहायक नदीहरूमा अरुण, तमोर, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती र लिखु रहेका छन्। नम्बर 1, अरुण नदी। अरुण नदी कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतमा हुन्छ। यो नदी नेपालको सङ्खुवासभा जिल्लाबाट नेपाल प्रवेश गर्दछ। नम्बर 2, तमोर नदी। तमोर नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ कञ्चनजङ्घा हिमालको आसपासको क्षेत्रबाट भएको विश्वास गरिन्छ। नेपालको ताप्लेजुङ जिल्ला भएर अगाडि बढ्दै यो नदी कोशी नदीमा आएर मिसिन्छ। नम्बर 3, सुनकोशी नदी। कोशी नदीका 7 वटा सहायक नदीहरूमध्ये सुनकोशी नदी पनि एक हो। यो नदीको उत्पत्ति चाहिँ तिब्बतबाट हुन्छ र यो नदी नेपालमा आएर कोशी नदीमा मिसिन्छ। नम्बर 4, दुधकोशी नदी। कोशी नदीका सहायक नदीहरूमध्ये दुधकोशी नदी पनि एक हो। यो नदीको उत्पत्ति चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्डबाट भएको विश्वास गरिन्छ। नम्बर 5, तामाकोशी नदी। तामाकोशी नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको मुहान चाहिँ तिब्बतमा रहेको छ। तिब्बतबाट नेपालतिर बग्दै आएर यो नदी सप्तकोशी नदीमा मिसिन्छ। नम्बर 6, इन्द्रावती नदी। सप्तकोशी नदीका 7 वटा सहायक नदीहरूमध्ये इन्द्रावती नदी पनि एक हो। यो नदीको उत्पत्ति चाहिँ जुगल हिमालको काखैमा रहेको 5 पोखरीबाट हुन्छ। नम्बर 7, लिखु नदी। लिखु नदी सप्तकोशी नदीका 7 वटा सहायक नदीहरूमध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ हिमालयबाट हुन्छ र यो नदी सप्तकोशी नदीमा आएर मिसिन्छ। नम्बर 2, गण्डकी नदी। गण्डकी नदी, जसलाई सप्तगण्डकी नदी पनि भन्ने गरिन्छ। गण्डकी नदी नेपालको सबभन्दा गहिरो नदी पनि हो। यो नदीको नेपालभित्रको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको पानी यसै नदीमा आउने गर्दछ। गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि नारायणी नदी भनिन्छ। यस नदीलाई भारतमा पुगेपछि गण्डक नदी भन्ने गरिन्छ। गण्डकी नदीका 7 वटा सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी र मर्स्याङ्दी यसका सहायक नदीहरू हुन्। नम्बर 1, काली गण्डकी। काली गण्डकी नदी गण्डकी नदीको एक सहायक नदी हो। यस नदीले संसारकै सबभन्दा गहिरो गल्छी बनाएर बगेको छ, जसलाई अन्ध गल्छी भनिन्छ। यस नदीले ठुलो मात्रामा कालो रङको माटो बगाएर ल्याउने भएकोले यस नदीको नाम काली गण्डकी रहन गएको हो। काली गण्डकी नदी तिब्बतमा उत्पत्ति भएर मुस्ताङ जिल्ला हुँदै नेपालतर्फ छिर्दछ। कागबेनी भन्ने स्थानमा मुक्तिनाथ मन्दिरमा उत्पत्ति हुने काग खोला र मुस्ताङ खोला मिसिन्छ र त्यसपछि उक्त नदीलाई काली गण्डकी नदी भन्ने गरिन्छ। हिन्दू धर्म अनुसार विष्णु भगवानको साक्षात स्वरूप मानिने अति दुर्लभ शालिग्राम पाइने एकमात्र स्थानका रूपमा काली गण्डकी नदी रहेको छ। त्यसैले यस नदीको धार्मिक महत्त्व पनि उत्तिकै रहेको छ। नम्बर 2, बुढी गण्डकी नदी। बुढी गण्डकी नदी गण्डकी नदी प्रणालीको एक सहायक नदी हो। यो नदी उत्तरतर्फबाट आएर गण्डकी नदीमा मिसिन्छ। यो गण्डकी नदीका 7 वटा सहायक नदीमध्येको एक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ गणेश मनास्लु हिमाल हो। नम्बर 3, सेती गण्डकी। सेती गण्डकी नदी, जसलाई सेती नदी नामले पनि चिन्ने गरिन्छ। यो नदी नेपालको उत्तर पश्चिम हिमालयबाट नेपालका विभिन्न भागहरूमा गहिरा खोजहरू हुँदै भारततर्फ अगाडि बढ्दछ। सेती नदी सप्तगण्डकी नदीका प्रमुख सहायक नदीमध्येको एक नदी हो। यस नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण हिमालबाट भएको हो। नम्बर 4, मादी नदी। सप्तगण्डकी नदीका प्रमुख सहायक नदीहरूमध्ये मादी नदी पनि एक हो।
यो नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण दोस्रो हिमालबाट भएको हो। हिमालयबाट बग्दै आएर यो नदी गण्डकी नदीमा मिसिन्छ। नम्बर 5 दरौदी नदी। सप्त गण्डकी नदीका 7 सहायक नदीहरूमध्ये दरौदी नदी पनि एक हो। यो नदीको उत्पत्ति बुद्ध हिमालबाट भएको छ। दरौदी नदी हिमालयबाट बग्दै आएर गण्डकी नदीमा मिसिन्छ। नम्बर 6 त्रिशुली नदी। त्रिशुली नदी नेपालको एक मुख्य नदी हो। यो नदी सप्त गण्डकी नदीको एक सहायक नदी पनि हो। भनिन्छ भगवान शिवले कालाकोट विष खाएर तपस्या गर्न जाने क्रममा आफ्नो त्रिशूलले खोपी पानी निकाले। त्यो ठाउँ पछि त्रिशूल धारा नामले प्रसिद्ध भयो। त्रिशुली नदीलाई त्रिशूल गङ्गा नदी पनि भन्ने गरिन्छ। कतिपयले यस नदीको उत्पत्ति तिब्बतबाट भएको मान्दछन् भने कतिपयले यस नदीको उत्पत्ति गोसाइकुण्डबाट भएको हो भनेर विश्वास गर्दछन्। नम्बर 7 मर्स्याङ्दी नदी। मर्स्याङ्दी नदी सप्त गण्डकी नदी प्रणालीको एक सहायक नदी हो। यस नदीको उत्पत्ति दामोदर हिमालबाट हुन्छ र यो नदी अगाडि बढ्दछ। अगाडि बढ्ने क्रममा यो नदी त्रिशुली नदी हुँदै गण्डकी नदीमा आएर मिसिन्छ। नम्बर 3 कर्णाली नदी। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी हो। यस नदीको लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। कर्णाली नदीमा धौलागिरी हिमालदेखि अपी हिमालसम्मको पानी आउने गर्दछ। कर्णाली नदीका 7 वटा सहायक नदीहरू रहेका छन्। यस नदीका 7 वटा सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, सेती, तिला र बुढीगङ्गा रहेका छन्। नम्बर 1 हुम्ला कर्णाली। हुम्ला कर्णाली कर्णाली नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति तिब्बतबाट हुन्छ। तिब्बतबाट बग्दै नेपालतर्फ आएर यो नदी कर्णाली नदीमा मिसिन्छ। नम्बर 2 मुगु कर्णाली। कर्णाली नदीका 7 वटा सहायक नदीहरूमध्ये मुगु कर्णाली नदी पनि एक हो। मुगु कर्णाली नदीको उत्पत्ति लखातबाट भएको हो। मुगु कर्णाली नदी कर्णाली नदीका 7 वटा सहायक नदीहरूमध्येको एउटा सहायक नदी हो। नम्बर 3 ठुली भेरी। ठुली भेरी नदी कर्णाली नदीका 7 वटा सहायक नदीहरूमध्येको एउटा नदी हो। यस नदीको उत्पत्ति मुकुट हिमालबाट भएको हो। नम्बर 4 सानी भेरी। कर्णाली नदीका 7 वटा सहायक नदीहरूमध्ये सानी भेरी नदी पनि एक हो। यो नदीको उत्पत्ति धौलागिरी हिमालको आसपासको क्षेत्रबाट भएको हो। यो नदी बागलुङ, रुकुम, जाजरकोट आदि जिल्लाहरू हुँदै अगाडि बढेर ठुली भेरी नदीमा आएर मिसिन्छ। यो कर्णाली नदीको एउटा सहायक नदी हो। नम्बर 5 तिला नदी। कर्णाली नदीका 7 वटा सहायक नदीहरूमध्येको तिला नदी पनि एक हो। यो नदी कर्णाली नदी प्रवाह प्रणालीको एउटा सहायक नदी हो। नम्बर 6 बुढीगङ्गा नदी। बुढीगङ्गा नदी कर्णाली नदीको एउटा सहायक नदी हो। यो नदीको उत्पत्ति बाजुरा जिल्लाको जसोदुल्ला तालबाट भएको हो। यो नदी बाजुराबाट अछामको साफे बगर हुँदै अगाडि बढ्दछ। यो नदी सुर्खेत र अछाम जिल्लाको सिमानामा कर्णाली नदीमा गएर मिसिन्छ। नम्बर 7 सेती नदी। सेती नदी कर्णाली नदीको एक सहायक नदी हो। यो नदी सैपाल हिमालबाट उत्पत्ति भएको छ, जुन बझाङ जिल्लामा पर्दछ। सेती नदीलाई सीता नदीको नामले पनि चिन्ने गरिन्छ। नम्बर 4 मेची नदी। मेची नदी जुन नेपाल र भारतको सिमानाको रूपमा रहेको छ। यस नदीलाई नेपालको पूर्वी सिमाना मानिन्छ। यो नदीको मुहान चाहिँ लालीखर्क भन्ने ठाउँमा रहेको छ। लालीखर्कमा उत्पत्ति भएको मेची नदी नेपाल भारतको सिमाना भएर अगाडि बढ्दछ। नम्बर 5 महाकाली नदी। महाकाली नदी नेपालको पश्चिमी भागबाट उत्पत्ति भई नेपाल भारतको सीमा क्षेत्रबाट बग्ने एक नदी हो। यस नदीको उद्गम स्थल बृहत हिमालयको 3600 मिटरको उचाइमा स्थित लुम्पियाधुरा भन्ने ठाउँमा रहेको छ। लुम्पियाधुरा जुन नेपालको दार्चुला जिल्लाको एक भाग हो। महाकाली नदी लुम्पियाधुरा लिपुलेक दराका नजिक नेपाल, भारत र तिब्बतको सिमानामा स्थित रहेको छ। यस नदीले उपल्लो क्षेत्रमा नेपाल र भारतको सिमानाको काम गर्दछ। भारतको उत्तराखण्ड र उत्तर प्रदेशको मैदानी क्षेत्रमा पुग्दा यस नदीलाई शारदा नदीका नामले पनि चिन्ने गरिन्छ। साथीहो, यी थिए नेपालका प्रमुख नदीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।